morning. Everybody sit down. साङ्कोस गाउँ विकास समितिको एक महत्त्वपूर्ण र सुन्दर विद्यालय हो पशुपति माध्यमिक विद्यालय। यो वडा नम्बर 3 दामगाडेमा रहेको छ। दुवैतिर भिरालो र बीचमा समथर भूमि। त्यही समथर भूमिमा यो विद्यालय रहेको छ। विद्यालय परिसर नजिकै लहराइरहेका बर पिपलका चौताराहरूले विद्यालयको सौन्दर्यलाई निकै बढाएको छ। For our national anthem. सार्वभौम फैलिएका मेची महाकाली सयौँ फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Now be ready for the PT. 1, 2, 3, 4, 5, 6. धादिङ सदरमुकाम धादिङ बेसीबाट आधा घण्टा पैदल हिँडेर दामगाडे पुग्न सकिन्छ। यो स्थान मोटर बाटोको सहज पहुँचमा रहेको छ। यस विद्यालयको सेवा क्षेत्रमा पूर्वमा बाहुन गाउँ, पश्चिममा आँसी खोला, उत्तरमा रणदेवी वन र दक्षिणमा थोपल खोला रहेको छ। एउटा कलमको मूल्य रु 20 पर्छ भने 3वटा कलमको मूल्य कति पर्छ? 3 दिशामा सीमान्तकृत कुमाल जातिका मानिसको बसोबास रहेकाले पनि यो विद्यालयको सेवा क्षेत्रमा पिछडिएका कुमाल जातिको बाहुल्य रहेको बुझ्न सकिन्छ। गुड मर्निङ क्लास। 2044 सालमा स्थानीय हर्कबहादुर भण्डारी, छविलाल श्रेष्ठ, भोजनारायण श्रेष्ठ, ताराबहादुर राउत, रामचन्द्र कुमाल, कोशबहादुर कुमाल, तेजबहादुर अधिकारी, चन्द्रकान्त दुवाडी, यदुकुमार दुवाडी, भक्तबहादुर राउत, होमनारायण श्रेष्ठ, जितबहादुर दमाई, रामचन्द्र भण्डारी, गोकर्ण प्रसाद सापकोटा र भीमसेन कुमार श्रेष्ठ लगायतका केही शिक्षा प्रेमीहरूको सक्रियतामा तत्कालीन पशुपति प्राथमिक विद्यालयको स्थापना गरिएको थियो। त्यसको 1 वर्षपछि जिल्ला शिक्षा कार्यालय धादिङबाट विद्यालयले स्थायी स्वीकृतिको पत्र प्राप्त गर्यो। म यसै क्षेत्रबाट पचरी जानु पर्थ्यो पढ्न जाँदाखेरि। पचरी जानु पर्दाखेरिमा कहिले पानी पर्ने, कहिले हुरी आउने, कहिले आफूलाई अल्छी लाग्दाखेरिमा कहिले स्कुल पुगिन्थ्यो, कहिले पुगिँदैन थियो। यहाँबाट फुरुफुरु गइयो भने 1 घन्टा पुगिन्थ्यो। तर विद्यार्थी जीवनमा खेल्दै खेल्दै जाँदाखेरिमा कहिले 12 बजे पुगिन्थ्यो, कहिले 11 बजे। अनि अबेलगा आलामा त्यतिखेरिको तत्कालीन हेडमास्टर तोयनाथ सरले गाली गर्नुहुन्थ्यो, सोठ्याउनु पनि हुन्थ्यो। अनि त्यसो गर्दाखेरिमा हामीलाई कहिले हुरी आउने, कहिले बदास आउने, यस्तो अवस्था हामीले पढ्न नपाएको
गर्दाखेरि हाम्रो चित्त दुखिरहेको थियो। त्यस कारणले कुमाल वर्गलाई विशेष गरेर यहाँ नीलकण्ठ पढ्न जाँदाखेरिमा त्यहाँका अलिक टाठाबाट साना विद्यार्थीहरूले पढ्नु नदिने, उनीहरूलाई पढ्नु नदिने भने धकेल दिने, जुन बेन्चमा गयो उहीँ गएर बस्ने धकेल दिने गर्दाखेरि उनीहरू आएर हामीहरूलाई भन्थे, हामीहरूलाई त पढ्न दिएन, हामी हाम्रा लुगाहरू कपडाहरू पनि गनाउने, मैला देखेर धकेल्ने, लगे मकै पनि खोसेर खाइदिने भनेर गुनासो गर्थ्यो। त्यो गुनासो गर्दाखेरि हामीलाई पनि चित्त कता कता चटक्क काट्यो। हामी नै विद्यालय खोलौँ त भनेर 2044 सालमा के अरे मेरै अध्यक्षतामा, म छविलास श्रेष्ठको अध्यक्षतामा दामगाडेमा विद्यालय खोल्ने भनेर त्यहाँ हामीले रामकृष्ण श्रेष्ठलाई मास्टर बनाएर मेरा छोरा 2टा अनि यताउति गरेर 9 जना विद्यार्थी लिएर सुरु गऱ्यौँ। सुरुको विद्यार्थीहरूमा सुरेश कुमार श्रेष्ठ, विकास कुमार श्रेष्ठ, धर्मबहादुर भण्डारी, भेषबहादुर अधिकारी, रणबहादुर अधिकारी, अकलबहादुर भण्डारी, रत्नबहादुर भट्ट, कान्छी कुमाल, ऋषि श्रेष्ठ, घनमान श्रेष्ठ, यी 9 जना विद्यार्थीबाट हामीले सुरुवात गऱ्यौँ। स्थानीय पशुपति मन्दिरको नामबाट स्थापित यो विद्यालय 2050 सालमा निम्न माध्यमिक विद्यालयको रूपमा सञ्चालन हुन पुग्यो। त्यसपछि 2063 सालमा यो विद्यालय पशुपति माध्यमिक विद्यालयको स्वरूपमा देखा पर्यो। यसको स्थापना कालदेखि नै यस सङ्कोश गाउँ विकास समितिको एउटा शिक्षित नागरिकको हैसियतले अत्यन्त सकारात्मक रूपबाट यसलाई स्थापना गर्नुपर्छ भन्ने ढङ्गले लाग्यो। यी दिनहरूमा लोकतन्त्रको स्थापना भयो। प्रजातन्त्र 2046 को आन्दोलनले स्थापना गरिसकेपछि नेपाली काङ्ग्रेसको राजनीतिलाई हामीले अत्यन्त अगाडि बढायौँ र स्थानीय निर्वाचन नेपाली काङ्ग्रेसले जितिसकेपछि त्यहाँको गभर्निङ गर्ने सन्दर्भमा, त्यहाँका चाहिँ स्थानीय सरकार सञ्चालन गर्ने सन्दर्भमा हामीले विद्यालयलाई धेरै नै प्रमोट गर्ने कार्यक्रमहरू अगाडि सार्यौँ, जसले गर्दा यो विद्यालय निमावी बन्यो। निमावी बनिसकेपछि यसलाई मावि बनाउनुपर्छ भनेर साथीहरू लाग्नुभयो। तत्कालीन रूपमा मैले मावि बनाउनलाई तपाईँहरूले क्वालिटी एजुकेसन दिन सक्ने गरी स्कुल खोल्नुहोस्, यसको दायाँ बायाँ अगाडि पछाडि अरू स्कुलहरू छन्, त्यो स्कुलभन्दा यो राम्रो बन्नुपर्छ भन्ने ढङ्गले पनि साथीहरूको बिचमा छलफल गरियो र आज यसलाई हामीले माध्यमिक विद्यालय बनाएका छौँ। र यो विद्यालय माध्यमिक बन्ने क्रमदेखि नै मैले विदेश विभागमा रहेर, नेपाली काङ्ग्रेसको विदेश विभागमा रहेर काम गर्ने क्रममा विदेशी साथीहरूसँग यसको पहिचान र यसको एउटा सम्बन्ध कायम गरिदिनुपर्छ भन्ने ढङ्गले भित्रदेखि नै आत्मसात गरेँ र लेजिस्टास इबी जर्मनीलाई यो विद्यालयसम्म लिएर आएर यहाँको कुमाल समुदाय, त्यसै गरी दलित समुदाय र यो विद्यालयसँग उहाँहरूको साझेदारीतालाई मैले ल्याउन सफल बनेँ। त्यसमा VF नेपाल, त्यसको चाहिँ एउटा, जसको म अध्यक्ष पनि छु, यसको एउटा मुख्य पाटोको रूपमा रह्यो र हरेक क्षेत्रमा हामीले भौतिक संरचना भन्दा पनि मानवीय स्रोत साधनमा आवश्यक पर्ने एउटा शिक्षणको हिसाबमा आवश्यक पर्ने विषयवस्तुहरूलाई धेरै प्राथमिकतामा राख्यौँ। विद्यालयले हरेक वर्ष शैक्षिक सत्रको सुरुमा विद्यार्थी भर्ना बढाउनको लागि एउटा अभियान नै चलाउने गरेको छ। सङ्कोश 3 दामगाडे मनोज राउत तपाईँ भर्ना गर्न आउनु भएको छ। तपाईँ आफू खुसीले कति चाहिँ पैसा दिनुहुन्छ, हामी रसिद काटेर तपाईँलाई दिन्छौँ। यो सहयोग भनेर तपाईँलाई एउटा रसिद पनि दिन्छौँ त्यो विद्यालयले। त्यसै गरी अभिभावकहरूसँग चाहिँ सहयोग लिने कुरो भएको छ। तपाईँले जति सक्नुहुन्छ त्यति भन्नुहोस्, म त्यति बिल काटिदिन्छु, तपाईँलाई दिन्छु। सर, म स्कुलको लागि म 500 रुपियाँ दिन्छु सहयोगको लागि। मेरो भर भर्ना गरेँ, पोहोर त राम्रै नम्बर लिएर आएको थियो। अब चाहिँ हजुरहरूले धेरै कोसिस गरिदिनु होला। सबै दायित्व पुर्याउँदै समय समयमा विद्यालयले शिक्षक बैठकको आयोजना गरी विद्यार्थीको पठन पाठन, अतिरिक्त क्रियाकलाप र योजनाबद्ध कार्यक्रमका बारे निर्णय र समीक्षा गर्ने गर्दछ। अभिभावकहरूमा चाहिँ कफी प्रतिस्पर्धा, कफी खाने प्रतिस्पर्धा अनि दर्ता शुल्क चाहिँ रु 10, यसमा सक्दो धेरै सहभागी हुने र अनि अर्को 27 गते कार्यक्रमको लागि चाहिँ सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्ने। सरलाई
त्यो विद्यालय जब सञ्चालन गर्न चाहिँ अलिकति बढी चाहिँ जोड दिएको छ त्यसै भने यो कुमार जात यिनीहरू पढ्न जानको सट्टा चाहिँ स्कुल जाने नीलकण्ठ उनीहरू माछा मार्न जाने गाह्रो चाहिँ हेर्नेहरू पढाइले गर्दाखेरिमा यो भन्ने हो भने कुमारहरूको बाहुली ठुलो भएको ठाउँमाले गर्दाखेरिमा तपाईँको अनि विद्यालय चाहिन्छ यसरी बनाऊँ यिनीहरू साह्रै पहाड पढ्यो भने स्थितिले बल गर्यो पछि भवन बनिसक्यो त्यो भवनलाई के भयो भने हाम्रो छाउन्ने कुराहरू भएन नगरे भन्नु हुँदैन जब बन्न काट्यो काटेर ल्याइयो भवन खडा गरिदियो सिसाइ राख्यो 2 जना निजी स्रोतबाट त्यो चाली चल्दै गयो गइसकेपछि तपाईँ कट्टु सुछेउलाई छाउन पर्ने भइसकेपछि अनि त्यो पानी चुहिएर जब त्यो भवन ढल्ने स्थिति पुग्यो ढल्यो पनि पछि अनि फेरि त्यसलाई बनाएर ल्याइसकेपछि विद्यालयले स्थानीय कला र संस्कृतिको जगेर्ना गर्न स्थानीय समुदायलाई सहयोग र प्रोत्साहन गर्दै आइरहेको छ। अब यो जानेको र हराउने भयो यो पञ्चेबाजा भनेर चाहिँ हामीले यहाँ नाचगान गर्ने भनेर विद्यालयमा ल्याउँदाखेरि अनि त्यो विद्यालयमा बजाउन त ल्याइयो तर ल्याएपछि पैसा दिन पनि उनीहरूले अलिक गणगन गरे अनुसारले चाहिँ हामीले पनि सिक्यो हुने रहेछ के अरे भनेर चाहिँ हामीले चाहिँ अनि त्यो पञ्चेबाजा हामीले किनेर ल्याएर हामीले सुरु गरेर अहिले चाहिँ ठाउँ ठाउँमा बजाउन बोलाइराखेका छन्। कुमाल बाजाको रूपमा चिनिने यो पञ्चेबाजा गाउँघरका विवाह र व्रतबन्धमा घन्टिने गर्दछ। भविष्यमा यस विद्यालयले धादिङ जिल्लामै नमुना प्रकारको प्राविधिक विद्यालय स्थापना गर्ने हामीले उद्देश्य लिएका छौँ र यहाँका सम्पूर्ण जनसमुदायहरू आम अभिभावकहरू राजनीतिक दलका नेताहरू सबैको सहयोग यस विद्यालयलाई प्राविधिक विद्यालय बनाउने भन्नेमा हालसम्म सहयोग रहेको र भविष्यमा पनि पूर्ण सहयोग रहनेछ भन्ने हामीले ठानेका छौँ। केही वर्षमै प्राविधिक विद्यालय भई यो राष्ट्रको यस जिल्लाको र यस क्षेत्रको नै समग्र उन्नति प्रगति गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यो विद्यालय र रुम टु रिडको साझेदारीमा भन्ने बित्तिकै हामीलाई हाम्रो विद्यालयले पनि केही पैसा खर्च गर्नुपर्छ भन्ने हामीलाई त्यति बेला लागेको हो र सोही अन्तर्गत हामीले त्यो भवनलाई चाहिँ अलिकति गुणस्तरको रूपमा चाहिँ भवन बनाऊँ र यो भवन पश्चात अरू भवनहरूलाई पनि हामीले अलिकति आशा गर्ने ठाउँहरू रहन्छ भनेर हामीले सुरुको चरणबाट नै त्यसमा लाग्ने मेटेरियलहरू त्यसमा लाग्ने लगानी र त्यसलाई अलिकति गुणस्तरको रूपमा र नमुना पुस्तकालयको रूपमा विकास गर्ने भनेर सबैतर्फ लाग्यौँ र त्यही अनुसारको हामीले शिक्षक अभिभावक बैठक पनि पशुपति माध्यमिक विद्यालयको एउटा नियमित प्रक्रिया हो जसको अहिलेको बजार मूल्य त्यति बेलादेखि अहिलेसम्मको बजार मूल्य हरेक चोटि टिपमा ल्याउँदाको बजार मूल्य हिसाब गर्दा 84,550 वार्षिक उत्सव र अभिभावक सङ्घको दिवस एकैसाथ मनाउन पाउने भएकोले हामी सबैजना खुसी छौँ। सरहरूले विद्यार्थीहरूले कसरी पढेछन् अब त्यो जाँच दिए भने छ कसैलाई एक विषय लागेको कसैलाई 2 विषय लागेको छ त्यसमा हजुरहरूले टिप्पणी टिपेर त्यो सबै आएर सुनाउनु पर्यो सबै समयमा जनाउनु। आज मिति 2068 साल माघ 12 गते यस पशुपति माध्यमिक विद्यालय साङ्कोस्थित धादिङको विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घको संयुक्त बैठकपछि निम्न प्रस्तावमाथि छलफल गरी निर्णय समेत गरियो। विद्यालयको वार्षिक उत्सव सम्बन्धमा यस विषयमा छलफल गर्दा यस विद्यालयको 23औं वार्षिक उत्सव यही 2068-10-27 गते भव्य साथमा मनाउने निर्णय गरियो। यहाँको उल्लेखनीय सहयोगप्रति हार्दिक आभार प्रकट गर्दै आजको बैठक यही सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
विद्यालय पठन पाठनको अलावा अतिरिक्त क्रियाकलापको लागि पनि जिल्लामा आफ्नो छुट्टै पहिचान कायम गर्न सफल भएको छ।